नमस्कार, माउन्टेन हेल्थ डेस्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी दम रोगको बारेमा कुरा गर्छौं, जुन श्वास प्रश्वाससँग जोडिएको रोग हो। अझ यसलाई रोग भन्दा पनि अन्य रोगहरूको लक्षण भनेर पनि चिनिन्छ। अन्य समयमा पनि हुने यस दम चिसो मौसम लागेसँगै अझ बढी हुने गर्दछ। यसले न त बच्चा, न त युवा, न त वृद्ध वृद्धा नै भन्ने गर्दछ। आउनुहोस्, त्यस्तो लागेसँगै दम बिमारी कतिको भइरहेको छ, यसको जनसङ्ख्या कतिको बढिरहेको छ दमका कारणले गर्दा भन्ने कुराहरू आज हामी यस कार्यक्रममा गर्नेछौँ। र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर वंशदेव शर्मा खरेलज्यू। उहाँ वरिष्ठ आयुर्वेदिक चिकित्सक हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छु। केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय? अब हामी त चिकित्सक हो, चिकित्सक सेवामै बढी व्यस्तता हुन्छ। जस्तो मैले अघि भर्खरै पनि भने, हामी दम रोगको बारेमा कुरा गर्छौँ भनेर, होइन? के छ अहिले नेपालमा दम रोगीहरूको अवस्था के छ? पहिलेको तुलनामा बढ्दो छ? दम रोग यस्तो हामीले यसको कसरी प्रादुर्भाव हुन्छ अथवा रोग कसरी लाग्छ भन्ने कुरोमा हामीले विचार गर्नुपर्छ। र यो बेसिकली दम चाहिँ अनुर्जता अथवा एलर्जी भन्छ। त्यो एलर्जीको कारण अथवा शरीरले कुनै पनि वातावरण अथवा कुनै पनि परिवेश यदि आफ्नो अनुकूल बनाउन सकेन भने र त्यसको कारणले श्वास प्रश्वास सम्बन्धी रोगमा गएर सिस्टममा गएर एक किसिमको असर गर्छ, जसले गर्दाखेरि चिसो लाग्ने हामी भन्छौँ। चिसो लाग्दै गर्दाखेरि खोकीहरू लाग्ने, सास फेर्नु छिटो छिटो फेर्नुपर्ने अवस्थाहरू आउने र एज अ नर्मल हाम्रो जुन श्वास प्रश्वास प्रक्रियाहरू छ त्यसमा त्योभन्दा अलिकति डिफ्रेन्ट खालको र बढी छिटो छिटो श्वासहरू फेर्ने त्यस्तो खालको यदि लक्षण आयो भनेदेखि हामीले चाहिँ यसलाई दम भएको हो, यो मानिसलाई दम भएको छ कि भनेर शङ्का गर्छौँ। र यसको विभिन्न फ्याक्टरहरू छ। त्यो एलर्जिक कारणहरू छन्। जस्तो अब हाम्रो गाउँघरतिर अधिकांश के छ चलन भनेदेखि आगो दाउराबाट बाल्ने चलन छ। त्यो हाउस होल्ड स्मोकिङ भनिन्छ त्यसलाई। त्यो धुवाँको कारणले चाहिँ एलर्जी हुन्छ। र हाम्रो गाउँघरको फेरि घरहरू पनि त्यस्तै किसिमको बन्या हुन्छ। हजुरको तल किचन हुन्छ, अनि मास्तिर बेडरुम हुन्छ, अनि त्योभन्दा माथि चाहिँ स्टोर गर्नलाई चोटो भन्छौँ। त्यस्तो खालको घरको डिजाइन हुन्छ गाउँघरको अधिकांश ठाउँमा। अनि र त्यो फेरि झ्याल ढोकाहरू पनि वेल भेन्टिलेटेड हुँदैनन्, साना साना झ्यालहरू राखिएको हुन्छ, जसले गर्दाखेरि चाहिँ घरभरि धुवाँ भरिन्छ। र त्यो धुवाँ चाहिँ किचनमा काम गर्ने, एज अ किचनमा काम नगर्ने पनि अरू कोठातिर बस्ने अथवा घरभित्र बस्ने जो कोहीलाई पनि त्यो धुवाँले चाहिँ असर गर्छ। र त्यही धुवाँको कारणले अहिले अधिकांशहरूमा चाहिँ श्वास प्रश्वासजन्य रोग, त्यसमा पनि दमको चाहिँ बढी देखिएको छ। र सँगसँगै अब चुरोट बिडीहरू खाने त्यो पनि हामी कहाँ व्यापकै छ। र चुरोटभन्दा पनि अझ त्यो बिडी पातहरूमा सुर्तीहरू बेरेर खाने हो, तिनीहरू स्मोक होल्डरहरूलाई पनि यो बढी नै असर गरेको पाइन्छ। अनि अर्को चाहिँ यो वातावरणीय प्रदूषण, जो चाहिँ हामी यो सहरी एरियामा बस्छौँ, उहाँहरूको चाहिँ विभिन्न भेहिकलहरूले छोडेको कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइडहरू, यिनीहरूको ग्यासको जुन कारण छ र ओजन लेयर जुनमा प्रभाव पारिरहेछ, त्यसको कारणले गर्दाखेरि पनि दम चाहिँ दिनानुदिन चाहिँ बढिरहेको छ। र यो यहाँले अलिकति ब्याकग्राउन्डमा भन्नुभएको थियो चिसोको मौसममा चाहिँ अझ बढी देखिन्छ। यो चाहिँ के हुन्छ भने, यो एउटा चाहिँ मैले स्मोकिङ फ्याक्टर भने, अर्को चाहिँ ग्यासहरूको फ्याक्टर भने, र अर्को मस्ट चाहिँ यो कोल्ड सिजनमा कोल्ड एलर्जीको कारणले पनि, चिसोको प्रभावले गर्दाखेरि श्वास प्रश्वास जुन सिस्टम हुन्छ त्यसमा भएका विभिन्न हाम्रा चाहिँ प्रणालीगत अङ्गहरू हुन्छन् शरीरमा, तिनीहरू चाहिँ चिसोमा चाहिँ सृजन हुने, सुन्निने र त्यसबाट चाहिँ र्याल सिँगानहरू निस्किने र अरू समय नर्मल समयभन्दा चिसोमा बढी हुन्छ। र यो बेलामा भाइरसहरू पनि अलि बढी वृद्धि हुन्छ, जसको कारणले गर्दाखेरि त्यसले चाहिँ शरीरमा हाम्रो श्वास प्रश्वास मुख्य गरेर फोक्सो र फोक्सोमा जाने नलीहरू हुन्छ, श्वास नलीहरू, त्यसमा चाहिँ प्रभाव पार्छ। र जसले गर्दाखेरि अनि यो खोकी लाग्ने, अनि त्यसमा सुजनहरू हुने,
अनि छिटो छिटो सास फेर्ने अवस्थामा पुग्ने, ज्वरो आउने, कहिले ज्वरो नआउने, यी आदि लक्षणहरू चाहिँ सहितको चाहिँ दम र दम जस्तै अन्य श्वास प्रश्वास रोगहरू चाहिँ यो बेलामा बढी देखिन्छ। अब मैले दमलाई एउटा लक्षण पनि भने, अन्य रोगको लक्षण भनेर पनि चिनिन्छ भनेर भने होइन, यहाँले व्याख्या गर्दा चाहिँ कसरी भन्न सक्नुहुन्छ जस्तो यो दम एउटा रोग नै हो या यो अरू रोगको लक्षण हो? यो दम रोग हो, दम चाहिँ रोग हो, तर दममा देखिएको जुन लक्षण छ त्यस्तै लक्षण चाहिँ अरू रोगमा पनि सँगसँगै जोडिएको हुन्छ। जस्तो भनौँ न सामान्य श्वास प्रश्वास रोग लागेको छ जसलाई एआरआई भनिन्छ, त्यो खालको रोग लाग्नेहरू अथवा रुवाखोकी लाग्नेहरूमा पनि त खोकी पनि हुन्छ, अलिकति श्वास फेर्न अप्ठ्यारो पनि हुन्छ। तर दमकोमा चाहिँ के हुन्छ भने टिपिकल्ली त्यस्तो किसिमको ब्रिदिङ हुन्छ जसमा चाहिँ आवाजजन्य व्हिजिङ साउन्ड, रोन्कियल साउन्ड, यस्तो साउन्डहरू पनि आउँछ। हामीले अस्कल्टेसन जुन चाहिँ हामी स्टेथोस्कोपबाट सुन्छौँ अथवा बाहिर पनि सुनिन्छ व्हिजिङ साउन्डहरू त, अब त्यस्तो साउन्डहरू चाहिँ सहित देखा पर्छ, ग्यार ग्यार हुने भन्छौँ नि हामी, त्यस्तो किसिमको आवाज पनि दिन्छ। र सँगसँगै अरू सामान्य लक्षणहरू जस्तो खोकी हुने, बारम्बार श्वासहरू चाहिँ छिटो छिटो फेर्नुपर्ने, अनि उकालो ल्याडरहरू चढ्दाखेरि चाहिँ चाँडो स्यास्या हुने अथवा उकालो चढ्न गाह्रो हुने, तक्लिफ हुने, बिरामीहरूलाई चाहिँ खोकी अरूको बेलामा भन्दा अलिक बढी लागेपछि कन्टिन्युसली लाग्ने, यस्ता खालका लक्षणहरू पनि देखा पर्छ। र त्यो लक्षणसहितको र अनि यसको चाहिँ अब दुई किसिमबाट यसलाई हामीले हेर्छौँ। एउटा चाहिँ यो एक्युट हुन्छ, तत्काल लागेको, र अर्को चाहिँ क्रोनिक हुन्छ, दीर्घकालमा चाहिँ बिस्तार बिस्तार डेभलप हुँदै आएको। यसरी हामीले चाहिँ क्लासिफिकेसन पनि गर्न सक्छौँ यसलाई। अनि त्यो रूपमा हेर्दाखेरि अन्य रोगमा पनि, श्वास प्रश्वास रोगमा पनि त्यस्तै लक्षण देखिन्छ र दममा पनि त्यस्तै किसिमको लक्षण आउने भएको हुनाले अनि हामी खोकी लाग्यो, अलिकति सास फेर्न गाह्रो भयो अथवा सास छिटो छिटो फेर्नुपर्ने अवस्था आयो देख्यो भने ल दम भयो भन्ने चाहिँ हामी चलन छ। यसमा चाहिँ अब इन्सपिरेसनको टाइममा भन्दा पनि एक्सपिरेसनमा अलिक गाह्रो हुन्छ इन्सपिरेसन यस्तो हुन्छ, त्यो शरीरले चाहिँ के हुन्छ भने अक्सिजन चाहिरहेको हुन्छ। हाम्रो जुन फोक्सोले भनौँ न, अक्सिजन चाहिरहेको बेलामा चाहिँ जब हामीले चाहिँ छिटो छिटो त्यो अक्सिजन चाहिँ सप्लाई गर्न चाहन्छ कि शरीरले, त्यो बेलामा चाहिँ उसले चाहिँ सास छोड्दाखेरि भन्दा सास लिँदाखेरि चाहिँ हामीले अक्सिजन पाएको जस्तो फिल भएपछि उसलाई चाहिँ अलिक रिलिफ फिल हुन्छ। त्यो एक्ज्याक्ट यहाँले भनेको कुरो सही हो। अब यो दमको कुरा गरिरहँदाखेरि चाहिँ यसको लक्षण तथा यसका प्रकारहरू पनि बताइदिनुहोस् न। मैले अलिकति अघि हिँड्छु भने प्रकार सामान्यतया दुई प्रकारको, एउटा चाहिँ एकदम आकस्मिक जन्य दम हुन्छ जुन चाहिँ तुरुन्त लाग्ने, अब तुरुन्तै कुनै किसिमको त्यस्तो एलर्जिक उसमा चाहिँ पुग्यो, त्यो चाहिँ विभिन्न फ्याक्टरहरू छ। जस्तो मैले अघि नै भने हाउस होल्ड स्मोकिङ, चुरोट स्मोकिङ अथवा भनौँ न टोब्याको स्मोकिङ, त्यस्तै गरेर विभिन्न किसिमका स्मेलहरू जस्तो पेन्टहरू गर्ने अथवा चाहिँ पेन्टरहरू भयो अथवा चाहिँ रङरोगनमा काम गर्नेहरू भयो अथवा हामी कुनै केमिकलहरू चलाउने ठाउँमा चाहिँ हामी पुग्यौँ अथवा चलिरहेको ठाउँमा पुग्यौँ अथवा लगाइरहेको ठाउँमा त्यसको चाहिँ एलर्जिक कारणले गर्दाखेरि चाहिँ उसले तुरुन्त उसलाई चाहिँ रेस्पिरेसन चाहिँ डिसअर्डर हुनसक्छ। अनि त्यो अवस्थामा भएको चाहिँ एक किसिमको चाहिँ त्यो जुन छिटो छिटो श्वास फेर्ने चाहिँ लक्षण सहितको चाहिँ दम हुन्छ। र अर्को चाहिँ तपाईँको क्रोनिक, अब यस्तो चाहिँ जस्तो यो हाउस होल्ड स्मोकिङ भयो, इन्भाइरोमेन्टल उसको कारणहरूबाट चाहिँ वायु प्रदूषणको कारणले भएको छ भने चाहिँ त्यस्तो खालकोबाट प्रोडक्सन भएको कारणबाट भएको चाहिँ दम चाहिँ अलिक क्रोनिक हुन्छ। त्यो चाहिँ दीर्घकालीन पछि चाहिँ बिस्तारै क्रमबद्ध रूपले चाहिँ त्यो चाहिँ शरीरमा आएको हुन्छ। अब यो हामी दमको समस्या या रोग देखिसकेपछि चाहिँ यसको उपचार पद्धतिमा जान्छौँ होइन। हामी एलोपेथिक जुन ढङ्गबाट उपचार गर्छौँ त्योभन्दा बाहेकको कुरा गरिरहेका छौँ हामीले। यो आयुर्वेदिक ढङ्गबाट चाहिँ कसरी उपचार गरिन्छ त यसको? बेसिकली दमलाई आयुर्वेदमा तमक श्वासमा लिएको छ होइन। तमक श्वास भनेको चाहिँ त्यो छिटो छिटो श्वास फेर्ने र श्वास फेर्दाखेरि गाह्रो हुने र आवाजसहितको श्वास आउँछ भने त्यस्तो खालको लक्षणसहितको श्वास प्रश्वास रोगलाई चाहिँ हामी श्वासजन्य रोगमा लिन्छ। अब बेसिकल्ली आयुर्वेदमा श्वास र कास भन्ने दुई किसिमको रोग छ र श्वासको पनि 5वटा भेदहरू बताएमा तमक श्वास भन्नेमा चाहिँ दमसँग चाहिँ कम्पेरिटिभली हामी यसलाई चाहिँ लिन सक्छौँ होइन। त्यसमा एज अ सिम्टम अनि अरू डायग्नोसिसमा जाने तौर तरिकाहरू
करिब आयुर्वेदमा पनि टर्मिनोलोजीहरू आफ्नो ढङ्गका होलान् शब्दहरू चाहिँ, तर लक्षणिक हिसाबमा चाहिँ उस्तै नै वर्णन गरेको पाइन्छ। एउटै नै हो, उसले पनि किनभने त्यो कजेटिभ फ्याक्टरहरू जे बताएको छ र यहाँ हामीले अहिले मोडर्नमा पनि जुन डिस्कस गर्छौँ त्यसमा पनि करिब त्यो चाहिँ उस्तै नै पाइन्छ। अब ट्रिटमेन्ट प्रोटोकल चाहिँ अलग छ। अब एलोपेथी बेसमा अब टेक्निक बेस त त्यही हो होइन। जस्तो अब एलर्जीको कारण छ भने त्यसलाई चाहिँ त्यो एलर्जी हटाइदिनु पऱ्यो, अभोइड गरिदिनु पऱ्यो। त्यहाँबाट चाहिँ त्यो आफ्नो आनी बानी रहन सहन अब लाइफ स्टाइलहरू चेन्ज गर्नु पऱ्यो। जस्तो अब चिसोको कारण छ भने चिसोबाट मुक्त हुनु पऱ्यो, भेन्टिलेटेड ठाउँमा बस्नु पऱ्यो होइन, वेल भेन्टिलेटेड ठाउँमा बस्नु पऱ्यो, अनि चिसो चिजहरू छुनु भएन अथवा चिसो चिजको सम्पर्क कम गर्नु पऱ्यो। त्यस्तै गरेर यस्तो बेलामा चाहिँ तातो झोल पदार्थहरू अलिक बढी मात्रामा पिउनु पऱ्यो। अनि त्यस्तै गरेर चाहिँ अब फ्याक्टर के छ, अब हाउसहोल्ड स्मोकिङ छ भने त्योबाट बच्ने के छन् त, सुधारिएको चुलोहरूको प्रयोग गरेर हुन्छ कि अथवा किचन छुट्टै बनाएर हुन्छ कि, अथवा हाम्रै गाउँघरतिर पनि कहीँ चलन चल्ती छ, माथि चोटामा गएर चाहिँ बुइगलमा चाहिँ चुलो राख्ने चलन छ। त्यो एकदम राम्रो हो हेल्थको लागि, किनभने धुवा त माथि जान्छ, तलमा धुवा आइपुग्दैन। त्यस्तो किसिमको व्यवस्थापन गर्ने हो कि अथवा छुट्टै किचन बनाएर घरदेखि भान्साघर छुट्टै बनाउने हो कि, अब यो हामीले तत्काल कुन किसिमले म्यानेजमेन्ट गर्न सक्छौँ र हाम्रो अब साधन स्रोतले कतिसम्म सम्भव छ, कुन ठाउँ छ, त्यो अनुसार हामीले त्यही अनुसार म्यानेज गर्ने हो। अब यी भनेको चाहिँ हामीले भनौँ न अब डस्ट छ, पोल्युसन छ, त्यो किसिमको छ भने मास्कहरू युज गर्ने कि होइन। अब अहिले त अझ अक्सिजनहरू पनि ठाउँ ठाउँमा चाहिँ अक्सिजन दिने कतिपय सहरहरूमा चलन चलेको छ, एकदमै हाइली पोल्युटेड सिटीहरूमा। त्यस्तो आवश्यकता पऱ्यो भने त्यो पनि गर्ने कि होइन। यो विभिन्न उपायहरू छन्, त्यो उपायहरू हामीले अवलम्बन गर्न सक्छौँ। र मेन कुरो चाहिँ उसलाई के कारणले, कुन कारणको एलर्जी अथवा अनुर्जता भन्छ, त्यसको कारणले गर्दाखेरि चाहिँ उसलाई त्यो दम प्रोडक्सन भएको छ, त्यसलाई चाहिँ हटाउनु पऱ्यो हामीले। त्यो कारणबाट चाहिँ हामी सेफ हुनु पऱ्यो, मेन चाहिँ त्यही हो। अब यो दम लागिसकेका बिरामीहरूले सावधानी अपनाउनु पर्दाखेरि चाहिँ प्रदूषण भएको ठाउँमा नजाने, मास्क लगाउने होइन, लगायत अब चुला सम्बन्धी ठाउँबाट अलिकति टाढा रहने या धुवाहरू घरमा जम्मा हुन नदिने भनेर भन्नुभयो होइन। धेरै दमका रोगीहरू बढिरहेकै अवस्था देख्नुहुन्छ यहाँले? दम त यस्तो छ, अब हामी कहाँ अझै पनि गाउँघरतिर जुन हामीले अहिले भनेका छौँ त्यो सुधारिएको चुलोहरूको व्यवस्थापन अझै हुन सकेको छैन, कतिपय ठाउँमा भइसकेको छ, तर पनि यो अधिकांश कुरा गर्दाखेरि हामी अझै पनि सुधारिएको अवस्थामा छैनौँ। चुरोट बिडी खाने बानी यथावतै छ, त्यसलाई हामीले केही सुधार भएको होला, जनचेतना फैलिएको होला, तर पनि त्यसलाई हामीले राम्रोसँग सुधार्न सकेका छैनौँ। त्यस्तै अब वायु प्रदूषण, अब सहर यही हो, यही ठाउँमा बस्नुपर्छ, काम यही गर्नुपर्छ, तपाईँ हाम्रो लाइफ सबै यसैमा चल्छ भनेपछि दिनचर्या यही ठाउँमा चलाउँछौँ भने अब यसबाट हामी सेफ कसरी हुने होइन। कम्पलसरी मास्कहरू प्रयोग गर्ने, अनि अब प्लान्टेसनहरू गर्ने, हरेक घरमा एउटा बिरुवा अथवा ऊ लगाउने जुन मोटो पनि छ के अरे नगरपालिका महानगरपालिका बेला बेलामा आउँछ, यस्तो कुराहरू यसलाई अझ प्रमोट गर्ने, विभिन्न छतमा लगाएर हुन्छ कि घरमा जहाँ सक्छौँ हामी। अब जग्गा छैन छतमा लगाऊ, जग्गा छ भने घर वरिपरि जग्गामा चाहिँ अधिकांशले प्लान्टेसन गर्नु पऱ्यो, बोट बिरुवाहरू लगाउनु पऱ्यो, जसले गर्दाखेरि चाहिँ यो अक्सिजनहरू चाहिँ पर्याप्त रूपमा बाहिर आओस् अथवा कार्बन डाइअक्साइड उसले लिदियोस्, त्यस्तो कुराहरूमा हामी लाग्नु पऱ्यो। अब यसै गरेर विभिन्न किसिमको अब जनचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले अझ बढी फैलाउनु पऱ्यो। स्कुल लेभलका स्टुडेन्टहरूलाई यो कुराहरू करिकुलममै राखेर दिनु पऱ्यो। वातावरण भनेको हो, वातावरण कसरी प्रदूषण हुन्छ होइन, अब यो दमजन्य रोगहरूको कारणहरू के छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। अब धुलो उडेको छ भने धुलोको चाहिँ म्यानेज गर्नु पऱ्यो होइन। अब पिच गरेर हुन्छ अथवा चाहिँ केही टपिङ गरेर हुन्छ कि, अथवा चाहिँ हामीले अब त्यो बाटोहरूलाई कसरी सुधार्न सक्छौँ त्यो किसिम हामीले जिक्र लानु पऱ्यो। यो मेन कुरो चाहिँ अब कुन कारणले त्यसलाई असर गरेको छ त्यो कारणमै जानु पऱ्यो। मुख्यको त्यसको चाहिँ मुहानमा गएर मुहानलाई नै हामीले शुद्ध गरिदियौँ भने अनि अरू कुरो त बिस्तारै सुध्रिँदै जान्छ। अनि जो रोगी हुनुभएको छ उहाँहरूको उपचार भने त दोस्रो कुरो हो। त्यसपछि अनि हामी त्यो पहिले लाग्नै नदिनको लागि चाहिँ त्यो भनिन्छ नि त, प्रिभेन्सन इज बेटर देन क्योर भन्छ होइन। अब यो चाहिँ पहिल्यै हामीले चाहिँ यसको चाहिँ सुरक्षा प्रणालीलाई नै हामीले सुदृढ बनायौँ भनेदेखि त्यो रोग लाग्दैन। लागिहाले पनि अब हामीले चाहिँ कम मात्रालाई लाग्छ र त्यो चाहिँ हाम्रो रिस्किङ डिजिजमा चाहिँ कम हुँदै जान्छ कि। अब विगतका दिनहरूमा चाहिँ प्राय उमेर ढल्किँदै गएपछि अलिकति वृद्धहरूलाई नै बढी यो दम
छ भन्ने खालको सुनिन्थ्यो भने अहिले चाहिँ बच्चा युवाहरू सबैमा देखिन थालिसकेको छ। यसको मुख्य कारण के हुन सक्छ? एकदम राम्रो प्रश्न उठाउनु भयो। यो मैले पहिल्यै अलिकति बिचमा हिट पनि गरेको कुरो हो। यो चाहिँ के भने यो वातावरण चाहिँ बिग्रदो वातावरणको कारणले गर्दाखेरि यो भएको हो। यो वातावरण नै यदि हामीले पहिला जुन धेरै अगाडि वातावरण हाम्रो के थियो भने शुद्ध थियो हैन, जहाँ चाहिँ राम्रो किसिमको चाहिँ इन्भाइरोमेन्टमा हामी हुर्किन पाएका थियौँ भने अहिलेको वातावरण चाहिँ हाम्रो एकदमै बिग्रिदो अवस्थामा छ र दिनानुदिन हामी चाहिँ यो सहरीकरण अथवा औद्योगिकरण हाम्रो जुन भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ वातावरणमा चाहिँ एकदमै प्रदूषण आएको छ, जसको कारणले गर्दाखेरि विभिन्न एज फ्याक्टरहरूमा रहेका अथवा एज ग्रुपमा रहेका बालबच्चादेखि लिएर वृद्धसम्म सबैलाई पनि लाग्न सक्ने सम्भावनाहरू देखिएको छ। त्यो कारण भनेको चाहिँ मेन कारण वातावरण, दोस्रो कारण खाना। खाना हामी विभिन्न खालका चाहिँ रेडिमेड खानाहरूको प्रयोग गरिरहेछौँ, जङ्क फुडहरू खाइरहेछौँ, चिल्लो यस्तो हुने अथवा चाहिँ चिसो जुन बेलामा पनि कुन बेलामा कुन चिजहरूको प्रयोग गर्ने आहारहरू विहारहरू अथवा चाहिँ हामीले गर्नुपर्ने चाहिँ दैनिक क्रियाकलापहरूमा चाहिँ हामी चाहिँ हामीले यहाँ पनि बताइदिनुहोस् न, जस्तो चिसो मौसममा दम लागेका बिरामी या दम लाग्न भन्दा पहिले नै अब सावधानी अपनाउनका लागि खाना चाहिँ कस्तो प्रकारको खाना खाने त? यो जब चिसो मौसम आउँछ त्यो बेलामा चाहिँ प्रशस्त मात्रामा मनतातो झोलिलो पदार्थहरू प्रशस्त खानुपर्छ। एक जुनसुकै खानेकुरा खाए नि हुन्छ, तर मनतातो झोलिलो किसिमको खानेकुराहरू खानुपर्छ। र अरू बेलाभन्दा सामान्य चाहिँ पानीको मात्रा जाडोमा हामी कम खान्छौँ, त्यो एकदमै हो र यो बेलामा झन् पानी बढी पिउनु पर्ने हुन्छ। किनभने गर्मी सिजनमा चाहिँ हामी पसिनाहरू स्वेटिङ हुन्छ र पानी हाम्रो शरीरले माग्छ, हामी बढी पिउँछौँ। जाडोमा त्यो कुरो हामीले सोचै पुर्याएका हुँदैन, अनि हिटरहरू ताप्छौँ, दुनियाँ आगो ताप्छौँ र डिहाइड्रेसन भइरहेको हुन्छ। हामीलाई पानी चाहिँ सप्लाई गर्नुपर्छ भन्ने कुरो हामीले दिमागमा राखेका हुँदैनौँ। दोस्रो र तेस्रो चाहिँ वेल भेन्टिलेटेड घरमा कोठामा हामी बस्नुपर्छ। झ्यालडोकाहरूबाट हावा आदान प्रदान हुने ठाउँ, जाडो भयो भनेर सबै झ्यालो। अर्को एउटा कथ छ तपाईँको, त्यो अहिले जब जाडो भइसकेपछि हामी दिनभरि काम गर्छौँ अनि बेलुका गएर चाहिँ त्यो कोइलाहरू यिनीहरू बालेर कतिपय दुर्घटनाको न्युज पनि आइरहेको हुन्छ। त्यो बालेर चाहिँ अनि झ्याल ढोका सबै बन्द गरेर हामी सुत्छौँ, जसले गर्दाखेरि रेस्पिरेसन सिस्टमै फेल खाएर चाहिँ रेस्पिरेटरी फेल भएर चाहिँ नराम्रो घटनाहरू घटेको दुर्घटनाहरू घटेको चाहिँ पाइएको छ। र यसमा पनि हामीले एकदमै विचार गर्नुपर्छ। त्यो तातो लिँदाखेरि पनि हामी चाहिँ एकदमै भेन्टिलेटेड रुममै बसेर चाहिँ तातो लिनुपर्छ भन्ने कुरो विचार गर्नु पर्यो। र लगाउने लुगाहरू पनि हामीले चाहिँ अरू बेलामा भन्दा सामान्य अलिकति चिसोबाट बच्ने किसिमले चाहिँ लगाउनु पर्यो। र अर्को हाम्रो चाहिँ आफ्नो आनीबानीमा चाहिँ जस्तो अब अहिले भनौँ न फ्रिजमा राखेका चिजहरू खाने अथवा बेलुकी पखमा चाहिँ दहीहरू यस्तो चिजहरू खाने चाहिँ नगरौँ। यो चाहिँ दिउँसो अथवा बिहानी पखको डिसमा राखौँ त्यस्ता चिजहरूलाई खान यदि पर्यो भने। र फ्रुट्सहरू खाँदाखेरि पनि बेलुका नखाने, जहिले पनि बिहान अथवा दिउँसो मात्र खाने हामीले गऱ्यौँ भने। र अरू समयभन्दा बढी झोलिलो खाने पदार्थहरू चाहिँ हामीले प्रयोग गऱ्यौँ भने यसमा चाहिँ हाम्रो खानपिनको सिड्युलहरू मिल्छ। हामीले दम खोकीको नाम पनि निकै सुनिरहेका हुन्छौँ होइन? यो दम खोकी र दम फरक चिज हो या एउटै हो? दम एउटा रोग हो, खोकी उसको चाहिँ लक्षण हो होइन? अनि त्यो दममा खोकी लक्षणसहित आएको हुनाले त्यसलाई दम खोकी हामीले भनेका हौँ। खोकी चाहिँ लक्षण हो। जस्तो दम हुँदाखेरि खोकी हुनसक्छ, श्वास प्रश्वास छिटो सास लिने र छोड्ने हुनसक्छ, आवाजसहितको श्वास प्रश्वास हुनसक्छ, श्वास फेर्दाखेरि उसलाई गाह्रो हुनसक्छ, असजिलो फिल हुनसक्छ। अनि अर्को सास लिँदाखेरि बिरामीको घाँटी अथवा छातीबाट आवाजहरू निस्कन सक्छ। यी लक्षणहरू चाहिँ दमका हुन्। र त्यो सँगसँगै खोकीसहित त्यो पनि हुनसक्छ र खोकी नभएर पनि हुनसक्छ। त्यस कारण खोकी चाहिँ एउटा लक्षण हो, दम चाहिँ एउटा रोग हो। हामीले यो एजमेटिक अट्याकको नाम पनि सुनिरहेका नै छौँ होइन? जस्तो यो एजमेटिक अट्याकलाई चाहिँ दमको लगभग लास्ट स्टेज नै भनेर पनि चिनिन्छ। यो एजमेटिक अट्याक हुने बित्तिकै व्यक्तिको मृत्यु हुन सक्ने सम्भावना कतिको हुन्छ या के छ यसको बारेमा? अनि यस्तो छ, एजमेटिक एट्याक चाहिँ यदि अब श्वास प्रश्वास गर्दाखेरि फोक्सो र फोक्सोसम्म पुग्ने ब्रोन्कियल ट्युब्सहरू अथवा नलीहरू हुन्छ, त्यो नलीहरूमा सुजन भयो अथवा इन्फ्लामेसन भयो र त्यो न्यारो हुन गएर कन्स्ट्रिक्सन हुन्छ र त्यसमा चाहिँ
कहिलेकाहीँ चाहिँ कफहरू भरिएको पनि हुनसक्छ, जसले गर्दाखेरि अक्सिजनको मात्रा चाहिँ एल्भोलाई भन्ने थैली, श्वासको एउटा थैली हुन्छ, हावा थैली, त्यहाँसम्म चाहिँ पुग्न सकेन, जहाँ चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ, त्यो आदान प्रदान हुन्छ। हाम्रो शरीरले अक्सिजन लिन्छ र कार्बन डाइअक्साइड बाहिर फाल्छ, त्यो काम त्यहाँ गएर हुन्छ एयर स्याकमा अथवा एल्भोलाईमा हो। त्यो बिचको जुन प्रक्रियामा चाहिँ कठिनाइ आउँछ यी कारणले गर्दाखेरि, किनभने उसको चाहिँ श्वास नली नै खुम्चिएको हुन्छ हो। त्यो कारणले गर्दाखेरि त्यो बेलामा चाहिँ अनि सडनली ऊ चाहिँ सकमा जान सक्छ, अथवा चाहिँ अब सिम्पल भाषामा चाहिँ फेन्ट जस्तो हुन्छ, अथवा ऊ चाहिँ अचेतन जस्तो अवस्थामा पुग्न सक्छ, जुन बेलामा चाहिँ उसलाई चाहिँ घ्यारघ्यारको आवाज आउँछ होइन। अनि त्यसपछि श्वासहरू अलिक बढी छिटो फेर्न थाल्छ र अनि यो नङमा निलो रङहरू, नाकको टुप्पामा चाहिँ निलो रङहरू, अथवा चाहिँ ओठमा चाहिँ निलो रङहरू यस्तो, अथवा जिब्रोको टुप्पोमा यस्तो देखिन सक्छ। यस्ता लक्षणहरू साइनोसिस भन्छ त्यसलाई हो। यस्तो खालको लक्षणहरू चाहिँ देखा पर्न सक्छ। अनि त्यो चिन्ह देखियो र यो अघि भनेको लक्षणहरू पनि आयो, अनि बिरामी चाहिँ अलिकति बेहोस अवस्थामा पुग्न गयो भने त्योमा चाहिँ हामीले चाहिँ यसलाई एजमेटिक एट्याक भयो कि भन्छौँ। र त्यो भयो भने चाहिँ उसलाई चाहिँ अक्सिजनहरूको अथवा चाहिँ फर्दर इमर्जेन्सी केयरको लागि चाहिँ एकदमै तत्काल आवश्यकता छ भनेर हामीले चाहिँ महसुस गर्नुपर्छ र त्यही अनुसारको व्यवस्थापन गर्नुपर्छ। यो दम चाहिँ अब मलाई लागेको छ है भनेर चिन्नका लागि एउटा सामान्य लक्षण चाहिँ के देखिन्छ? मैले यसलाई अघि नै अलिकति भनिसकेको छु। यदि कुनै पनि मानिसलाई सास फेर्न असहज रूपमा छिटो सास फेर्ने, खोकी लाग्ने र सास फेर्दा आफूलाई असजिलो महसुस गर्ने र अनि उसले चाहिँ आफूलाई कुनै भनौँ न भर्याङहरू चढ्दा अथवा अलिकति मास्तिर जाँदाखेरि पनि उसलाई चाहिँ सास फेर्न गाह्रो भएर हिँड्नलाई कठिनाइ हुने, यस्तो किसिमको अवस्था उसलाई देखा पर्यो भने मलाई चाहिँ दम भयो कि भनेर चाहिँ उसले महसुस गर्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ र्याल सिँगानहरू यस्तो किसिमको पनि निस्कन सक्छ र सँगसँगै खोकीहरू पनि लाग्न सक्छ। कहिलेकाहीँ चाहिँ ज्वरो पनि आउन सक्छ, ज्वरो नहुन पनि सक्छ, कहिलेकाहीँ टाउको दुख्न पनि सक्छ, कहिलेकाहीँ छाती भारी भएर आउँछ होइन। अब यो अरू चाहिँ त्यो सँगसँगै सम्बन्धित भएर आउन सक्छन्, तर मेन चाहिँ सास छिटो हुनु, सास फेर्न कुनै उकालो अथवा कहीँ चढ्दाखेरि अथवा तेर्सै बाटो अलिक कसिएर हिँड्दाखेरि पनि उसलाई चाहिँ सास अवरुद्ध भएको जस्तो लाग्नु र छाती भारी हुनु र कहिलेकाहीँ खोकीसहित वा खोकी नभएर पनि उसलाई चाहिँ सास फेर्न कठिनाइ भयो भनेदेखि मेन कुरो सास छिटो बढ्नु अथवा सास छिटो आफूले नचाहँदै पनि आयो भनेदेखि मलाई दम भयो कि भनेर बिरामीले सोच्नुपर्छ। अब त्यो सँगसँगै नाकका यो हरू चल्ने, नस्ट्रिल्सहरू चल्ने, यी सबै लक्षणहरू अब त्यो सँगसँगै अरू पनि जोडिएर आउँछन्। कुनै पनि व्यक्तिलाई दम रोग लाग्यो भनेर भनिसकेपछि या दमले च्यापेको अवस्थामा चाहिँ त्यो बिरामीका लागि प्राथमिक उपचारका रूपमा के गर्न सकिन्छ त हामीले? दम लागिसकेपछि हामीले उहाँसँग अथवा त्यो बिरामीसँग कस्तो खालको लक्षणहरू उहाँले लिएर आउनुभयो त्यो लक्षणको अनुसार उपचार गर्ने हो। यो लाक्षणिक उपचार मुख्य कुरो हो। अब कहिलेकाहीँ प्याथोजेनिक उपचार पनि हुनसक्छ, जस्तो अब कहिलेकाहीँ मैले अलिकति अघि भाइरसको कुरो निकालेँ, कहिलेकाहीँ ब्याक्टेरियल इन्फेक्सनहरूको कारणले पनि हुनसक्छ भने तिनीहरूलाई त्यही अनुसारको व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। लक्षणको कुराहरू खोकी छ भने खोकीको व्यवस्थापन गर्नुपऱ्यो, दम छिटो सास छिटो फेरेको छ भने त्यसलाई रिल्याक्सेसनमा जाने खालको औषधिहरू प्रयोग गर्नुपऱ्यो। अनि त्यस्तै गरेर अनि अरू प्राइमरी फ्याक्टरहरू के छन् त उहाँहरूलाई के कारणले गर्दाखेरि त्यो दम भएको छ त्यो कारणहरूबाट उहाँलाई सुरक्षित राख्नु पर्यो। अब अक्सिजनहरूको कमी भइरहेको छ भने अक्सिजनहरूको व्यवस्थापन गर्नुपऱ्यो। यो चाहिँ उहाँहरूको जुन कारणहरू छ कारणकै सिम्प्टोमेटिकै उपचारहरू बढी यसमा प्रायः छ दममा। अब यो दम लागिसकेपछि चाहिँ चेस्ट स्वेलिङ हुन्छ भनेर पनि सुनिन्छ, के छ यसमा चाहिँ? चेस्ट स्वेलिङ भनेर त्यस्तो त हुँदैन, तर चेस्टमा भारीपन आउँछ, भारीपन आउन सक्छ र फोक्सोमा चाहिँ सुजन भएको हुनसक्छ होइन। अब त्यो चाहिँ अब अलिकति सिओपिडीमा गएको अवस्थाहरू आयो भने त्यो अवस्थामा चाहिँ त्यस्तो किसिमको लक्षणहरू देखा पर्न सक्ला, तर सामान्यतया दमकै कारणले छाती सुन्निने भन्ने चाहिँ त्यो हुँदैन। अब दम लागेका बिरामीहरूलाई
दम लागिसकेपछि चाहिँ त्यो व्यक्तिका अरू कुनै अन्य अर्ग्यानहरूमा चाहिँ समस्या देखिन सक्छ कि सक्दैन? यस्तो छ, अब फोक्सो, मुटु अनि मृगौला यिनीहरू लिभर यी सब के भने भाइटल अर्ग्यानहरूमा पर्छ। अब यिनीहरू चाहिँ एकबाट अर्कोसँग चाहिँ सम्बन्धित हुन्छन्। जस्तो अब हजुरको अक्सिजन हाम्रो शरीरले प्रशस्त रूपमा त्यो फोक्सोमा अक्सिजनको आदान प्रदान हुन्छ भने त्यही अक्सिजन चाहिँ ब्लडमा जान्छ, त्यही ब्लड चाहिँ गएर मुटुबाट चल्छ, त्यही मुटुबाट फालिएको रगत चाहिँ फेरि शरीरको सबै अङ्ग प्रत्यङ्गमा पुग्छ अनि तिनै चाहिँ गएर अरू अर्ग्यानहरूमा पनि इन्भल्भ हुन्छ। भनेपछि यो कुनै पनि एउटा भाइटल अर्ग्यानमा असर गरिसकेपछि क्रमशः अरूमा पनि त्यसले प्रभाव पर्छ, सँगसँगै पर्छ। त्यही भएर अरूमा पनि त्यसको चाहिँ बिस्तारै प्रभाव पर्न जान सक्ने सम्भावना रहन्छ। तर अब मेन चाहिँ हामी जुन ठाउँमा असर गरिरहेको छ त्यही ठाउँलाई चाहिँ बढी हामीले याद गर्छौँ। अब हामी कार्यक्रमका अन्त्यमा पनि आइसकेका छौँ। अहिले हाम्रो टिभी हेरेर बस्नुभएका सर्वसाधारण भनौँ न दर्शकहरूका लागि चाहिँ चिसो लागेसँगै दम लाग्न नदिनका लागि के कस्ता सावधानीहरू अपनाउनका लागि यहाँले सुझाव दिनुहुन्छ? यो चिसो मौसम चलिरहेको छ। अब यो चिसो मौसमबाट बच्नको लागि पहिला हामीले साधारणतया हामीले गर्नुपर्ने देख्दाखेरि एकदम सामान्य कुरा लाग्छ, तर हामीले आफूले व्यवहारमा उतारेनौँ, सानो असावधानीले पनि त्यसले चाहिँ रोगहरू निम्ताउन सक्छन्। यस्तो बेलामा हामीले आफ्ना आनी बानी, आहार विहार र हाम्रो आफ्नो व्यक्तिगत लाइफस्टाइलहरूलाई चाहिँ परिवर्तनहरू गर्दै जानुपर्छ र यो बेलामा हामीले मुख्य गरेर खानपानमा चाहिँ त्यसको व्यवस्थापन र अनि यो श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने कारणहरू यिनीहरूकोमा हामीले विशेष ध्यान दिनुपर्छ र यो बेलामा अन्य समयको भन्दा अलि गरम खालको कपडाहरू लगाउने र झोलिलो खानाहरू खाने अनि चिसो पदार्थहरू, पेय पदार्थहरू नपिउने र अर्को मदिराजन्य पदार्थ पनि नपिउने। यो छुटिरहेको थियो, मदिराजन्य पदार्थले पनि असर गर्छ, त्यस्तो पदार्थहरू पनि नपिउने र सँगसँगै यो तम्बाकु सुर्तीजन्य पदार्थहरूको सेवन नगर्ने र जो यो घरमा भएको धुवाँहरूको कारणले भइरहेको छ भने त्यो धुवाँहरूको चाहिँ जति सकिन्छ जसरी सकिन्छ आफूले बसेको ठाउँमा कमभन्दा कम धुवाँ जाने वातावरणहरू बनाउने र यो बेलामा चाहिँ प्रिकसन लिने हो र त्यो सँगसँगै हामीले चाहिँ अगाडि बढ्नको लागि चाहिँ त्यही अनुसार आफूलाई अगाडि बढायौँ भने यो रोग त्यति लाग्दैन र यसबाट हामी बच्न सक्छौँ। त्यसैमा हामी लागौँ भन्ने कुरो हो। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँ र यहाँको टेलिभिजन यो च्यानललाई जो मलाई बोल्न दिनुभयो, 2 शब्द राख्ने अवसर दिनुभयो, धन्यवाद। दर्शकबिन्द, आज हामीले यस कार्यक्रममा दम रोगको बारेमा चर्चा गऱ्यौँ। दम रोग के हो, यो रोग लाग्न नदिन के कस्ता सावधानीहरू अपनाउन सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुनेछु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।